So guys, tapi hari ya dekna sok nunja, baratar pasar kondrisya. Tapi hari lagi sih yola mercok, banyak orang di Cina sok nunja. Kita kalau pun dikin desa, ya nunja, amlo Mr. Namin Hangling dan Mr. Laure. So final guys, soalnya kami mang sebelum water life saya ekso, tapi hari dekna sok nunja, amlo Mr. K, ya baik orang pun ready bisa ekso. हाम्रो भारि चाहिँ यहाँ एकदमै रेडी भइराछ अलरेडी प्याकिङ सेकिङ भइसक्यो छ अहिले चाहिँ ठ्याक्कै अहिले ठ्याक्कै कति बजे दिपक हेर त टाइम ठ्याक्कै 5:51 त्यही भएर अन्धारो अन्धारो निस्किराछ हाम्रो मेकअप आर्टिस्टहरु अलरेडी यहाँ बसिसक्नु भएको छ मोनिता जी सनराइज सर अलरेडी हो सनराइज सर यस ल ठीक छ अलरेडी भयो ल ठीक छ ठीक छ ल भन्दिनु पर्यो नि त यहाँ हाम्रो नामिन हाङलिङ दिनले आज हाम्रो कहाँ सम्मको यात्रा हो हाम्रो आज फिदिम Pastor, म्युजिक सन पनि भयो क्यामेरामेन पनि भयो हजुर एडिटर यहाँ सबै जनाको अभिभावक पनि मै भयो त्यसको रिजनले चाहिँ अब मैले जान्नै पर्ने हुन्छ हैन एकदम धेरै दामी काम गरेर चाहिँ यो पटक हामी देखाउने वाला छ एकदम बवाल हुने वाला छ बवाल हुने वाला छ इन्ट्रोडक्सन तिम्रो नाम के हो यहाँ भन्दिनु पर्यो नि त मेरो नाम चाहिँ थाङदीप लौती थाङदीप लौती लौती तरेबा लौती तरेबा उ पनि सोशल मिडियामा भाइरल मान्छे हो हाम्रो सर्कलमा अनि यता हाम्रो हुनुहुन्छ योगेन जी के छ ठीक छ नि हैन ल दामी हुने वाला छ हैन यता छ हाम्रो दीपक कस्तो छ दीपक एकदम दामी छ दामी भइरा छ हैन यता हुनुहुन्छ हाम्रो सेज्याङ आयुषको लुक्समा हुनुहुन्छ उहाँ चाहिँ अनि मिस्टर के उहाँलाई चाहिँ विशेष गरी डाइरेक्टर अनि मोडल स्क्रिप्ट राइटर उहाँ नै हुनुहुन्छ यो मेगा प्रोजेक्ट हो जेस खतरा हुनुहुन्छ के भन्दिनु पर्यो नि त डाइरेक्टर साहब त्यस्तो छ हो कुरा कस्तो छ हो कुरा भन्दिनु पर्यो नि त ब्यानै लाग्दैछौं के माथि पास्टर सुट आज हानेर हामी आधी बाटो सम्म फर्केर फेरि अर्को ठाउँ सुट हान्नु पर्ने छ त्यही भएर एकदमै गाह्रो छ हो हाम्रो चाहिँ फेरि के छ भने सबै माथि गएर सबै आफैले बनाइ खाने हैन त्यस्तो कुराहरु छ त्यही भएर हामीले चाहिँ एकदमै धेरै असिस्टेन्टहरु लाग्छौं सहकार्य गर्ने काम गर्ने मान्छेहरु तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ बुनुहरु पनि हुनुहुन्छ के छ बुनु तिम्रो नाम के हो भवना अनि हामीसँग स्पेशल गेस्ट हुनुहुन्छ हाम्रो सुमिना लेम्बो कभर हैन ल ठीक छ केटाहरु कहाँ छन् अनि म चाहिँ यहाँ जस बवाल भइरा छ सो अब हामी लगभग जान्छौ पनि होला भिडियो अन्तिम सम्म हेर्नु होला तातिनु पर्छ हैन मिस्टर के ह तातिनु पर्ने हैन के भन्छ वेला हुँदैछ त अनि का गयो हाम्रो मिस्टर लौरे र उ एकचोटि हाम्रो असिस्टेन्ट जे गाडीमा जादै छन् बाइक टिमहरु जे अघि हिनि सक्यो है सनराइज किराती व्हाट्सअप एभ्रीवन हामी सबै जना टोटोला किराती सनराइज किराती हरेक किराती नै किरातीले भरिपूर्ण भएको गाडी छौ यता हाम्रो सबै जना हुनुहुन्छ यस हाम्रो नेत्रे सर प्यार नेत्रे सर बचाइ देखेको साथी अनि उहाँले खाजा लिँदै हुन्छ सबैजना भोकिरहेको छ थाङदीप कस्तो भयो बाइक यात्रा एकदम बबाल तर धुलो सारे थियो ए धुलो त खाइन्छ नि यस्तो हो हैन लौरे लौरे अनियर इज द हिरो लौरे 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 जिरो हैन मलाई त जाडो लाग्यो त जाडो पनि छ अति जाडो नै मलाई हावा कडा आउँछ के
कस्तो भयो यात्रा न्यामेको यात्रा बबाले भयो त्यो चिया मैले भनेको बाटोमा के अप्ठ्यारो भएन नि त्यस्तो अप्ठ्यारो किन हुन्छ रमाइलो भयो हामी त हाँस्दै ए अर्को के यहाँ हाम्रो छुट्टी नाटे अलिक भोक लागेछ त्यति नै हो ल उब्रेन यहाँ हाम्रो सिस्टर हुन्छ यहाँ सँगसँगै गरेर नबोल्न टिटी गरेर हाम्रो केजी हुनुहुन्छ मिस्टर के कुन भाइ सो फाइनल ग्याच हामी चाहिँ अहिले साधुटार हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेको छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सुटिङ स्पट भनेको यही हो साधुटार तपाईँहरूले यहाँ छर्लङ्ग पोखरी देख्न सक्नुहुन्छ अनि हाम्रो यहाँ भाइरल बुनु सुमिना बुनु हुनुहुन्छ म चाहिँ यो ब्लग चाहिँ उसलाई कन्टिन्यू गर्नको लागि यो मोबाइल हस्तान्तरण गर्न चाहन्छु ल लेट्स कन्टिन्यू हामी चाहिँ अहिले हाम्रो सुटिङ स्पट चाहिँ यही हो यो ताल अनि हाम्रो दाईहरू यहाँ गाडीमा आइसक्नु भएको छ यहाँ हुनुहुन्छ हाम्रो यमराज दाई तपाईँको नाम के हो दाई सन्योग युकेश दाई अनि हाम्रो यहाँ मितिनी हुनुहुन्छ मितिनी चाहिँ गर्नुभएको छ अरे अनि अब चाहिँ हजुर पर जानु अब म चाहिँ तपाईँलाई देखाउँदै म परसम्म जान्छु है अनि पर चाहिँ हाम्रो गुरु हुनुहुन्छ अनि मेकअप आर्टिस्ट हुनुहुन्छ अनि अरू सबै दाईहरू हुनुहुन्छ अनि अहिले चाहिँ अब म त्यही जाँदै छु अब हाम्रो ड्रेस चेन्जहरू हुन्छ होला मेकअप गरिदिन्छ मेरो फेस चाहिँ एकदम ए हाम्रो दाई चाहिँ फेरि एकदम खतरा राइड के भन्छ राइडर हो म दाइले आज मेरो पराउन झन्डै निकालिदिनु भएको छ कि खतरा कुदाउनु नि तर मलाई डर लाग्यो कि मैले त्यसरी कुदेको थिइनँ त्यो खै के हुन्छ लडाउँदै कुदाउँछ नि टर्निङतिर हो त्यस्तो भयो क्या त्यो के हो के हो अनि हेर्नुसँग चाहिँ कस्तो राम्रो भ्यूहरू छ एकदम मान्छेहरू चाहिँ राम्रो छैन कि अहिले राम्रो भएको छैन भन्नुहुँदै थियो कि तर एकदम मान्छे मन पऱ्यो नेचुरल प्लेस है त्यही भनौँ अब त्यस्तै हो अब लुगासुगा फेर्नु होला अनि उयो के भन्छ मेकअप गर्नुलाई मेरो फेस एकदम न उयो छ कि खै के आउँछ त्यो ड्राई भइदिन्छ अनि अब यसलाई मिलाउनु पर्ने मैसँग चाहिँ मेरो मितिन चाहिँ अनुभवको मेरो प्राण प्यारी हाम्रो सबै टिमहरू यहाँ हुनुहुन्छ कत्रो जुम्बो यहाँ हुनुहुन्छ यहाँ मेकअप आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ गाडीमा आउनुभएको हामी चाहिँ गाडीमा त्यस्तो सकिँदैन कि मतलब उयो अलग अलग आउँछ टाउको दुख्छ अनि सहन सकिँदैन त्यही भएर हामी चाहिँ बाइकमा आयौँ त्यही भएर चाहिँ टाइम छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो गाडी पनि आइसकेको छ केटाहरूले अनलोड गर्दैछ मिस्टर सन अनलोड थाल्नु पऱ्यो नि त अब खतरा पोजिसनमा कस अरे ल ठिक छ अहिले हाम्रो गुरु हुनुहुन्छ होइन कस्तो लागिरहेछ गुरु तपाईँलाई हामी अहिले हाम्रो फाइनल डेस्टिनेसन साधुटारमा आइसकेछौँ तपाईँको के अहिलेसम्मको यात्रामा के कस्तो फिल गर्नुभयो भनिदिनु पऱ्यो नि त यात्रा त बाबा राम्रो भएको छ होइन त्यस्तो नराम्रो केही भएको छैन यस्तो हो यात्रा जस्तो भयो तपाईँको काम पनि त्यस्तै हुनुपर्छ त्यो बनाउने होइन त अनि हाम्रो हजुर ल ठिक छ माइन्ड मेकअप गर्दै गर्नु तपाईँ अनि हाम्रो सेसी हाङ ज्यूले यहाँ क्यामेरा फिट गर्दै हुनुहुन्छ यहाँ हाम्रो सेसी हाङले चाहिँ सिकाउँदैछ कसरी फिट गर्ने यताउति भन्ने कुराहरू अनि तपाईँको हाम्रो यहाँ बिस्टहरू छ मिस्टर के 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 छ तपाईँको यहाँ अशक्त भएन नि त मिस्टर के यहाँ ए मिस्टर के पनि ठिकै छ अहिले उहाँको कफी खाएपछि उहाँको एनर्जी आउँछ भन्ने कुरामा म विश्वस्त छु द्याट्स वाइ अब म कफीको म्यानेज गर्छु मिस्टर केको लागि अनि यता हुनुहुन्छ हाम्रो मोनिताजी मेकअप आर्टिस्ट कस्तो भइरहेछ तपाईँलाई दामी भइरहेछ होइन फर्स्ट टाइम होला तपाईँको यहाँ हो यो कस्तो हुन्छ भने नि तपाईँको यो जान्यो र पारा ल्यायो भने चाहिँ राम्रो यहाँ फोटोग्राफी भिडियोग्राफीहरू गर्नु मिल्छ क्या यसो हेर्दा चाहिँ खासै त्यस्तो राम्रो देखिँदैन बाबा ल ठिक छ हाम्रो केटाहरूले यहाँ सामान अनलोड गरेको छ अहिले चाहिँ अब हामीले त्यहाँ तल खाजा खाएको थियौँ अब यहाँ केटाहरूले खाजा या त खाना अहिले हामी डिस्कस गर्छौँ त्यही अनुसारले हाम्रो केटाहरूले गर्छ अनलोड नमानम भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो नेत्र सर छुटाउनु नहुने मान्छे ड्राइभर साप होइन त नेत्र सर मेन भूमिका आजको यात्रामा सबैभन्दा ठुलो भूमिका हाम्रो नेत्र साम्पाङज्यू नोन एज टोटल आकिराती के भन्न हुन्छ तपाईँ के भन्न चाहनुहुन्छ एकपटक भनिदिनु पऱ्यो नि त यहाँ दर्शकलाई अहिले के भन्नु न काम गरौँ भन्ने होइन तपाईँको ल ठिक छ ल मिस्टर सन सेवा मिस्टर सन तपाईँलाई कस्तो फिल भइरहेछ अहिले धेरै वर्षपछि हामी फेरि पनि साधुटारमा ब्याक भएको छौँ होइन त हजुर अहिले चाहिँ हाम्रो क्यामराहरू फिट हुँदैछ यहाँ हाम्रो नामिनाङ लेख्नेले सेटिङहरू मिलाउँदै हुनुहुन्छ अनि हाम्रो दीपकले चाहिँ ड्रोनहरू फिट गर्दैछ जे सिक्दैछ उसले के कसरी गर्ने भन्ने कुराहरू
tapi hari ini sabar, hamil tim ini dekna sok nunsa. Make up by rasa ya. Make up karena jauh risa kita mana, hamil ya make up project start runa ada eksa. Video je bawang di gorni, antis pasi tiu hamil fully bawang semua. Bunyi apa? Fully track. हामी यति धेरै बिजी छौ कि यो प्रोजेक्ट सकिने बित्तिकै अर्को नेक्स्ट प्रोजेक्ट हाम्रो लगभग सुरु हुन्छ ल जस अहिले हामी यहाँ चाहिँ अहिले मेकअपको तयारीमा छौँ मिस्टर केलाई मिस्टर के जेस आज बलिरहनु भएको छ आज धस खाएको छ यहाँ एक दुईजना मान्छे ल ओमकार सुमलेङ मङ्सिवा ठिक नेट सुम ल हाल हाम्रो सुटिङ चाहिँ अल सुरु भयो हैन सुरु अब देखि हैन ल ल अंगे जी साधु टाड आलु यहाँ नि हामी साधु टाडमा आएको छु अब सुटिङ स्टार्ट यो सेफ्टी हो के यस्तो गर्ने फुगाल्ने पासवर्ड हान्नु पर्छ जम्मा हामी तमे मौसमले साथ दिएको भन्नु पर्छ हैन गुरु ल ठीक छ नामी गर्नु पर्यो है साथी हो बबाल हुनु पर्यो सबैको तर्फबाट बबाल हुनु पर्यो भन्नु पर्यो किन सो व्हाट्स अप ब्युटीफुल पीपल कस्तो भइरा छ दामी छ अहिले चाहिँ हामी ठ्याक्कै सुटिङको मिड पोइन्ट मा छौ हैन त यहाँ अहिले चाहिँ आर्टिस्टहरु रेस्ट गरेको मोड मा छ तपाईले देख्नु हुन्छ क्यामेरा के बाट हान्नु पर्ने गिम्बल सिम्बल मिस्टर के कस्तो भइरा छ सुटिङ राम्रो भइरा छ जोस हजुर एक्सपेक्टेशन मिड भइरा छ अहिले सम्म चाहिँ बुनु द भाइरल गर्ल फ्रम धरान कस्तो भइरा छ ए हो चिनिहाल्छ नि तिमी भाइरल मान्छेलाई होइन कतिको कम्फर्ट फिल भइरहेछ जोस ल ठिक छ अब योगेन कुदेर आइहाल्यो ल ल गुरु कस्तो भइरहेछ त अब चाहिँ यो सुटिङ चाहिँ अति भएन भन्ने हिसाबले गुरुले नै आफै स्वयं एकछिन चाहिँ डिरेक्टिङ गर्छु भन्ने कुरा आइरहेछ ओ फाङ्दिक भाइ कहाँबाट कामप्रति कतिको एक्टिभ हो तिमी 100 कति पर्सेन्ट 95 ल जोस हाम्रो सबैको तर्फबाट जोस काम चाहिँ अहिलेसम्म चाहिँ राम्रै भइरहेछ अनि तपाईँहरूको लौरे अनि मिस्टर सन चाहिँ माथि हाम्रो किचनतर्फ किचनमा काम गरिरहेछ जोस उनीहरूले उनीहरूको ठाउँमा चाहिँ जोस राम्रै गरिरहेछ अहिलेसम्म चाहिँ मलाई चित्त बुझिरहेछ सो भिडियोलाई हेर्दै गर्नु होला अब हाम्रो यो मेगा प्रोजेक्ट हो सबैभन्दा बिग प्रोजेक्ट सो कतिपय मान्छेहरूलाई चाहिँ माङ्सेबुङ म्युजिक भिडियोले कसरी म्युजिक भिडियो बनाउँछ भन्ने कुरामा अलिकति ऊ थियो क्युरियोसिटी थियो सो हामी चाहिँ यो तरिकाले म्युजिक भिडियो बनाउँछौँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष जस हाम्रो चाहिँ लाइटम्यान हुन्छ क्यामरामेन हुन्छ डिरेक्टर हुन्छ मोडल हुन्छ होइन मोडल नि हुन्छ होइन त्यहाँदेखि लिएर एसिस्टेन्टहरू हुन्छ मोडल निको पनि एसिस्टेन्ट हुन्छ व्यापक तरिकाले गर्छौँ हामी लाइक दिस वे तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ सो अहिले चाहिँ घोडा पनि आइसकेको छ घोडाको पनि चिन्छ होइन मिस्टर के ल ठिक छ सो गाइज भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला
So guys, aku sih amit thumbnail kalau lagi foto shoot udah sih, Mister Nami Hangling dan Juliet ya, kita mau deh nusa. Position harus milang deh nusa. Sewaru sempurna mah, kami sih aja silau di dada, aja shooting ya, raksa or second day ya tala. Sewaru sempurna lagi malam bu Emrats, aja sih amro. Music video ke second day. Raw, kami cek right now while kami kacau bannya, tapi lihat yang terusnya dek nasa kunjung. Silau tim asau. Ani, aja sih ambro. Checking ke scene saja. Jauh sih malah urban yang dalamnya safa. Rambo dekhi rasa, ini white, ini yang dalamnya musimnya sadi rasa. Hawa yang dalamnya sadi rasa, jalan pun yang dalamnya boy rasa. Aba ambro logbook shooting logbook ambro sih, aba start unca. Sabi ambil kamera sih, kamera fit kali sih agak sama. Kita ambil netrosar, nunca. Netrosar pun yang asli ambil. Kamera kau main assistant kau rumah khati nunca. Ani yang asli teka magru falgun nanda juga. Samadhi istal. Wonder ega bete chan da. Jus magru falgun nanda juga gumi inu bago. Malah tak khasi thaisa ni tapi bani jus. Kira dharma lambi aruko lagi ekdam important place bhanera pani chinna sakinchha yo Silauti lai. Jo scene chha ekdam babal chha guys. Uta hero lai chha ko jasto dekhindo chha? What's up Ramrats? Babal? Kostu deh siapa nu? Mana kostu deh siapa? Ramro deh. Eh, buat kostu deh siapa? Antero deh siapa? Lala. Kamu na bayi pasi pasi dia, mana nih? Antero, na. Haha, apa? Antim, mana ni? Shoot dua, mana? Emrat sir je aja kamera main berak nung sih, khotra. Emrat sir. Hai, cepat nak keluar. Yo. Tapi dah lama dah tak berdua. Hehehe. Mau bari bawa ni juga. Cepat nak. Hai. Aina tim berapa iya? Rata gua, mera tak kah? Aina ni aku ni. Dikir ke sini. Luka iya ko? Hello and namaste sabajanalai, welcome back to our vlog. Hamro shooting ma chai yo type ko awastha pani huncha, tapaiharu le dekhna saknuhuncha. Tapaiko aile thyakai bhannu parda chai interval ko time chai hamro chai shooting sakera bhanda pani shooting lai ekchin sthagit rakhera chiya khane kram ma good day biscuit. Ah la thik cha chiya kasto lagyo guru tapailai? 10 ma 10 ra yo chiya khatra banaunu hune sabai bhanda thulo bhumika chai hamro Mr. Sun ra Mr. Laure ho jos waharule chai ekdam khatra bhumika nirbah garnu bhayo cha yo type ko awastha pani huncha hai hamro shoot ma chai ramailo pressure entertainment harek kura haru huncha so guys aile chai thyakkai ke bhairacha bhane makeup ko type bhairacha tei bhara hamro sathi haru chai फ्री टाइम को बेला में ऐसे इंटरटेनमेंट करता सब ये हमरे साथ यार जो सब ये कलाकार हो रहे हैं कोसे गीत गाने कोसे नाचने कोसे रैप आने को आइस बाइस ठीक तो त्यों करो लाई ये तो उन्होंने था हमरे सुमिना लिम्बुजी और ये तो उन्होंने हमरे प्रोफेशनल मेकअप आर्टिस्ट मोनिता सुबा और वहाँ को
मेकअप चाहियो भने चाहिँ उहाँलाई सम्झिन सक्नुहुन्छ उहाँको उहाँको ब्युटी पार्लर चाहिँ दमक कहाँ हो भन्दिनु न आफै भन्नु न केही हुँदैन नलजाइ सिग्देल डिपार्टमेन्ट सिग्देल मार्टभित्र अलिक भित्र होइन अलिक माथि हो ल ठिक छ सक्छ त कसैले सक्छ कसैले हाम्रो मिस्टर केलाई माङ्सेबुङ म्युजिक भिडियोको सबैभन्दा माङ्सेबुङ म्युजिक भिडियोको सबैभन्दा एकमात्र ह्यान्डसम वान एन्ड ओन्ली मिस्टर के नोन एस खुबिनहाङ लिम्बू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ प्रत्यक्ष अहिले चाहिँ हाम्रो बुनुको मेकअप भइरहेछ तपाईँहरूले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ के भन्छ फिमल फिमेल मोडल घरिघरि मिस्टेक हुन्छ जोस् मैले हामीले चाहिँ यो तपाईँको अहिलेसम्मको प्रोजेक्टहरूमा त्यसरी प्रोफेसनल मेकअप आर्टिस्ट ल्याएको थियौँ न यो पटक चाहिँ फर्स्ट टाइम हो मेकअपमा चाहिँ एकदमै टाइम लाग्दो रहेछ त्यही भएर हाम्रो प्रोजेक्टहरू अलिक सोचे जस्तो भइरहेको छ होइन सो हेलो नमस्ते सबैजनालाई आजको हाम्रो फाइनल सुट सो गाइज अहिले चाहिँ हामी सुटिङ गर्दा गर्दै समयको अन्तिम घडीमा आइसकेको छौँ अहिले चाहिँ ठ्याक्कै तपाईँहरूको 5:21 गइसकेको छ सनलाइट जाने क्रममा छ तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ सनलाइट नभएको अवस्थामा चाहिँ हाम्रो भिडियो कन्फर्म राम्रो हुँदैन भन्ने कुरा यहाँ स्पष्ट छ किनभने ब्राइटनेसदेखि लिएर हरेक कुराहरू हुन्छ सनलाइट भएको जस्तो कन्फर्म भिडियो राम्रो हुँदैन त्यही भएर अहिले अहिले चाहिँ हामीले एकदमै हरियप गर्नुपर्ने हुन्छ होइन अनि यता हुनुहुन्छ हाम्रो सिस्याङ अनि गाना बजाउनेमा मिस्टर दिपक अनि क्यामराम्यान हुनुहुन्छ हाम्रो मिस्टर नामिन हाङलिङदेन यस्तो हानिदिनु पऱ्यो गुरु एकदम बिजी हुनुहुन्छ उहाँ सरु तिमीसँग पुग्न चाहे मैले म पो दामी गीत गाउँछु क्या भन्ने कुरा पनि लाग्छ घरिघरि होइन मनमा चाहनाले लिपसिङ हेर यसै चाहिँ मलाईको सुटिङ सकिसकेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै खानासाना पाक्दैछ यहाँ चाहिँ सबै सबैको सहभागी देख्न सक्नुहुन्छ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ स्वयं खटिरहनु भएको छ आलु काट्दै हुनुहुन्छ होइन हाम्रो योगेन सर हुनुहुन्छ टोटोला सर हुनुहुन्छ ड्राइभर अनि हाम्रो सनराइज सर क्याबमा सजिएको हुनुहुन्छ यता हुनुहुन्छ हाम्रो मिस्टर नामिन हाङलिङदेनज्यू यता हुनुहुन्छ हाम्रो दिपक सर जोस उहाँ पनि माङ्सेबुङ म्युजिक माङ्सेबुङ म्युजिक भिडियोको एकमात्र खुङ्खार गायक भनेर चिनिन सकिन्छ यता हुनुहुन्छ हाम्रो मिस्टर के सक्छ त कसैले मिस्टर केलाई सक्दैन अनि यति भएपछि सो गाइज अहिले चाहिँ हामी यो घुर्बिसे पञ्चमीमा खाजा खाँदैछौँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम प्योर भेजिटेरियन होटल हो यतिको चाहिँ हुनुपर्छ है चप्पल तिमीले अलिकति यस्तो बस्दाद्रै हुन्छ भएर भेट्दा के लडेको हाम्रो पिक्लिक के लड्या जस्तो भूमि चाहिँ
Ready? One, two, three. So guys, I'll say, I'm going to go to the next suit. I'm going to model, female model. अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने हिले डाँडामा चाहिँ यहाँ आन्टी अथवा बुजुहरुले पसल ल्याउनु भएको रहेछ कहाँबाट आउनु भएको तपाईहरु बुजु सप्तमी दिनमा कतिको बेच्नु हुन्छ रे हजुर 1-2000 को बेच्छम नि भाइ 1-2000 को जे होस् ठिकै हुन्छ हैन तपाईको कस्तो हुँदो रहेछ भने यहाँ चाहिँ कति आउँछ दिनमा लगभग मान्छेहरु हजुर Lapuju, eta hamro buju lai pani swagat cha mero vlog ma. Kaha bata aunu bhayo hajur chai? Ma pani saptami badai. Kati besnu huncha tapai chai din ma? Bhannu na nalajai. Ma pani testai 1200 1500 testai huncha 2000. Rar haina badhyata ho yo haina? Yesto chijo thau ma aera yo umer ma kasaiko pani rar hudaina haina ta buju? Badhyata ho tyo kura chai hamle bujhnu parcha sabaile bujhnu parcha. केटाहरु चाहिँ यहाँ जाडो भएर गाडी भित्र ल्यान्डिङ भइराछ। वङ्गी भाइहरु। सो गाइस अहिले चाहिँ हामी यो सादुटारको सुट सकेर मौसमको कारणले हामीले सादुटारको अन्तिमको सुट गर्न सकेनौ। अहिले चाहिँ हामी रिटर्न हुने क्रममा छौ। तपाईले देख्न सक्नुहुन्छ यहाँ हैन मिस्टर के? अब कहाँ सम्मको कहाँ जाने छौ हामी? हस्ते हामी चिसो पानी पन्छ कि। Ah, Jalan berapa sah? Jalan. Abang kita sah, kita tinggal sah, kita sah na. Jalan na. Esto dancer rider, nunca kita ambil sah mana? Tapi leh ya dekerae, foto lawan lawan panjang nunca, na. Abang kita sah di sini, sah sah mina tinggal. Kita sah di sini, sah sah. So guys, abang cie ambil teka suit Australia nama, nunca bani ambil director sah di bani sahun berasa. त्यहाँ चाहिँ तपाईको कस्तो हुन्छ भने 12 बजेको 12 बजे रातको 12 बजे मध्यरातमा सुट हुने कुरा छ जो हाम्रो मिस्टर के डाइरेक्टर साहबले चाहिँ एकदम खतरा कन्सेप्ट गर्नु भएको जस्तो लाग्छ मलाई रातको 12 बजे भन्ने कुरा चाहन्छु नि हैन सो अब चाहिँ हामी लगभग लाग्छ होला हैन पाथी हाम्रो गाडी छ प्याक स्याक गर्दै छ के त अनि त सर कहिले देखि गाउ रेकर्ड मात्र गर्नु हुन्छ तिमले देख्नै देख्दैन भने बिच शान्त कस्तो भइराछ कति बजाउँछ यहाँ निर खाना खान मन लागेर हैन बखरै खाना खाएर बसिराछु आनन्द लागिराछ ल ठीक छ हाम्रो सनराइज सर कुल तरिकाले पीसमा कुल तरिकाले बसिराख्नु भएको छ हैन त्यस्तो कुरा चाहिँ नगर है मेरोमा फेरि हरेक हुन्छ नि हजुर कहिले किन अब जे के चिन्दिन न बसि Anil lah, cerdik orang. Lepas itu saya
Mangmalung masuk nggak nih? Mangsing gawang balik ke Mangmalung. Apa yang ada di night scene saya? Amin 9-10 pagi sakyo, bokeh-bokeh kerja gawat itu nggak boleh. Ya jadi antimo, nih. Amin shooting antimo, tapi karena amin sampai menat gawat-gawat aja itu. So, ada alih kata generator di doga dia. Ya generator alih kata doga dia aja. Amin orang ke generator action yang ini. Utah. Kundang dikit lagi gawat nih, tapi amin jaga. Rock separa, nih. Special Arlan, thanks, nih. Ya, bati orang lawan dia, nih. Amin. Team work kerja, berarti dekhi nih. Just amro ya maintain udah say. Lah ini sih amro tag ke. Madya rat ma video bayar say, na. Tapi lihat dekna sok nunca. Ekta me minute garer banau disim ya padak. Amro maximum music video ma cari nih amro yo video amu desa. Maya gardin hola. Kino kino malai timi sanga pukhna chahe mai madhya rat ko 11 bajera 50 minute gayeko cha Music video pun ada duka, kati ku kawan persa banding kura tapi lihat cholong kau dengar saksi nunca. Oli cie malam jarat, 11 bajar 14 menit goi sakit sah, na yo mang malung ghana jungle ma. Oli cie kami shooting kari rakyat awasta sa. Ya, amru producer dekhi liar, artist dekhi liar, arek assistant arle, ekdamnya duka kari nan bahasa. Just, amru shooting je aja sakit kesai. Awan ya aku shooting sakit, abah boleh domak baki. Shooting ko third day ho. We are in today Akkadi. Malai especially testo ramro thaha chaina so. Eta chhau hami sabai jana. Aba hamro khante pinte ma lagdaisu ma aile jai. So eta hamro bishesh Hemraj cutting and cooking all round gardaisu Hemraj le aaja ko din. Yogen, hello. Kya Dipak. Yes sir. Kya chha? Ekdam babal chha. Babal, bhayra chha. Tamro alik majal dinu parcha. Aaj hamro thukpa sukpa banaune ke plan chha haina tapai le dekhna saknuhuncha hamro Mr. Sunrise ekdamai khati rahnu bhayo chha dhanda main hununcha aaja ko ekdamai khatra patra. Ani la laure la dance dekha. Laure dai aunu na agadi upinu na ani pani nachhu. Ya oya chhoma gaya. Ya, video. Ajo antim shooting last shooting masung aye. Sopai jana ununca. Rawa jay ambro shooting ke krom ma. Sunrise ke gawar ma real sal Pahil aja ya, bro ya. Room ko scene masuk, udah sih. Masak ya. Mr. Hemraj, cameraman. Be
B-series project. The can go for 65% lost. Kyo, yate. Assistant! कस्तो हुँदैछ मिस्टर हेमराज मिलाइ दे Assistant, Three, 2, 1, start. Bye.